हेलो एभ्री वान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ट लर्निङ प्लेटफर्ममा र आज हामी च्याप्टर सेभेन नम्बर सिस्टममा छौँ र हाम्रो सेकेन्ड भिडियो हो यसमा चाहिँ हामीले एक्जामको क्वेसन रिलेटेड एक्जाममा सोधिने कोइसनहरू चाहिँ डिस्कस गर्नेछौँ र योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले नम्बर सिस्टमका बारेमा पढाथौँ है र तपाईँले यो भिडियो हेर्नुभन्दा अगाडि प्रिभियस भिडियो हेर्नु होला है किनभनेदेखि तपाईँले ए यहाँ गरिने अपरेसनहरू वा यहाँ गरिने टपिकहरू चाहिँ तपाईँहरूले बुझ्न धेरै गाह्रो हुन्छ है किनभनेदेखि यहाँ युज हुने कुराहरू हाम्रो प्र्याक्टिकलहरू तपाईँहरूले त्यो बुझ्नको लागि प्रिभियस भिडियोमा थ्योरीहरू छ त्यो चाहिँ थोरै पढेर आउनु चाहिँ मैले रिक्वेस्ट गरेँ है ल आज हामी सुरु गरौँ त सुरु गरेँ है मैले र हाम्रो एक्जाममा चाहिँ पहिले के के कोइसन सोधिन्छ त्यो कुरा पनि हेरिहालौँ न त फर्स्टमा हाम्रो यो यसमा टु मार्क्स क्वेसन सोध्छ है हामीलाई त्यो कुरा चाहिँ हामीले बिर्सिनु बिर्सिनुहुन्न है कति मार्क्सको त टु मार्क्सको टु मार्क्सको क्वेसन चाहिँ हामीलाई सोधिरा हुन्छ होइन र अब हाम्रो के हुन्छ त एउटा हामीलाई चाहिँ कन्भर्जन सोध्छ हो र नेक्स्ट हाम्रो के सोध्छ त अर्को हामीलाई चाहिँ यसलाई क्यालकुलेसन सोध्छ है त्यो पनि कति मार्क्सको त टु मार्क्स भनेपछि टोटल मार्क्स हामीलाई कति सोध्ने रहेछ त फोर मार्क्सको आउँछ है क्वेसन बुझ्नु हो है कन्भर्जनको लागि टु मार्क्स र क्यालकुलेसनको लागि नि टु मार्क्स आज हामी कन्भर्सनसँग रिलेटेड जति पनि क्वेसन छन् त्यो कुराहरू डिस्कस गर्नेछौँ र नेक्स्ट भिडियोमा हामी क्यालकुलेसन पार्ट चाहिँ हेर्नेछौँ है र uh, यही सिलसिलामा अब हेरौँ सुरुमा हामीसँग रहेको छ डेसिमल टु अदर नम्बर सिस्टम है यहाँ हेर्नु होला आज हामीले के गर्छौँ त डेसिमलदेखि अदर नम्बर सिस्टममा चाहिँ कन्भर्जन गर्छौँ है डेसिमल टु अदरमा है अदरमा हामीसँग के के छ त अहिले चोइस मेन भनेको बाइनेरी छ अक्टल छ र एक्जाडेसिमल छ है भन्न खोजेको डेसिमल टु हामीले बाइनेरी गर्छौँ है आज आज बाइनेरी टु डेसिमल गर्दैनौँ है वा अक्टल टु डेसिमल गर्दैनौँ र एक्जाडेसिमल टु डेसिमल गर्दैनौँ है आज हामी डेसिमल टु अदर मात्र गर्नेछौँ है र टाइम भ्याएमा अरू पनि धेरै कुराहरू पढ्दै जानेछौँ हेरौँ के के कुरा हुन्छ है र त्योभन्दा अगाडि मैले तिमीहरूले यहाँनिर थोरै चिड जस्तो भन्न खोजेँ है हामीले पहिले ठ्याक्कै एउटा रुल लेखिहालौँ न त हामी <coughs> यदि कुनै पनि नम्बर डेसिमलमा छ भनेदेखि त्यसलाई अरूकोमा हामीले कन्भर्ट गर्न चाहिँ के गर्नुपर्छ है र जेनरली हामीले के हेरेको छ भन्दाखेरि यदि कुनै पनि नम्बर डेसिमलमा छ भनेदेखि त्यसलाई कन्भर्ट गर्न हामीले सुरुमा बेसले डिभाइड गर्छौँ है डिभाइड बाई बेस हामीले के गर्छौँ त बेसले डिभाइड गर्छौँ र बेस भन्ने के हो यो बुझ्नको लागि चाहिँ फेरि बेस्ट भिडियो हेर्नु होला अहिले चाहिँ म के भन्छु त बाइनेरीको बेस टू हुन्छ अक्टलको बेस एट हुन्छ र एक्जि एक्जा डेसिमलको बेस हाम्रो सिक्सटिन हुन्छ है हो भनिसकेपछि डेसिमललाई हामीले बाइनेरीमा कन्भर्ट गर्न टूले डिभाइड गर्नुपर्छ डेसिमललाई अक्टलमा कन्भर्ट गर्न एटले डिभाइड गर्नुपर्छ र डेसिमललाई एक्जाममा कन्भर्ट गर्न हामीले सिक्सटिनले डिभाइड गर्नुपर्ने हुन्छ है यति कुरा हामीले बुझ्यौँ र नेक्स्ट हामीले अरू के गर्नुपर्छ भन्दाखेरि डिभाइड त गर्नुपर्छ र कति बेलासम्म डिभाइड गर्नुपर्छ तपाईँले चाहिँ यसरी रुल चाहिँ सोध्दैन है तिमीले चाहिँ क्यालकुलेसन गर्न आउनुपर्छ तर म यहाँ रुल लेखिन्छु है डिभाइड अन्टिल हाम्रो के हुँदैन त तेसन इज लेस देन डिभाइजर जबसम्म हाम्रो वा यहाँनिर बेसै लेखिदिऊँ न मैले बेसै राखिदिएँ है मैले बेस किन लेखेँ त्यो कुरामा पछि डिस्कस गर्नेछु यहाँनिर कतिले जिरो पनि लेखेर हुन्छन् है तर म भन्दै जान्छु यो रुलहरू तपाईँलाई सुरुमा बुझ्न गाह्रो हुनसक्छ तर म एक्जाम्पल गर्दै जान्छु अनि त्यो धेरै इजी हुन्छ है यो सुरुको त बुझ्यो हामीले बेसले डिभाइड गर्नुपर्छ अर्को भनेको डिभाइड चाहिँ हामीले कति बेलासम्म गर्नुपर्छ त जबसम्म यसको जुन हाम्रो क्वेसन छ नि वा आउने रिमाइन्डर कोइसनले भनौँ डिभाइड गर्ने क्वेसन चाहिँ के हुनु हुँदैन त बेसभन्दा सानो हुँदैन है ल र अर्को हामीसँग के छ त लास्ट भनेको हाम्रो रिमाइन्डरलाई राइट रिमाइन्डर फ्रम बटम टु टप है हामीले के गर्छौँ त कुनै पनि डेसिमल टु अदर नम्बर सिस्टम कन्भर्ट गर्ने बेला हामीले रिमाइन्डर आउँछ नि त्यो रिमाइन्डरलाई बटमदेखि टपसम्म चाहिँ हामीले के गर्छौँ त लेखिरहेको हुन्छौँ है, ले है ले ले जस्तो एक जस्त म एउटा अब कुनै एउटा इक्जाम्पल लियौँ है हामी ल ए सरी मैले यहाँनिर एउटा इक्जाम्पल लिएँ है जस्तै हामी के गरौँ त एउटा म नयाँ पेजमा गएँ ल जस्तै के एक्जाम्पल लिउँ त हन्ड्रेडलाई लिगौँ है हामीले एक्जाममा चाहिँ कसरी क्वेसन सोध्छ त्यो कुरा म थोरै डिस्कस गर्न चाहन्छु यसरी हन्ड्रेड दिन्छ वा कुनै पनि एउटा नम्बर हुनसक्छ यहाँ तल बेस टेन दिन्छ इन्टु डेसिमल भनेर सोध्न सक्छ ए सरी डेसिमलमा पहिलेदेखि छ इन्टु यहाँनिर बाइनेरी भनेर सोध्न सक्छ है बुझौँ वा यसको ठाउँमा के हुनसक्छ त अक्टेल पनि हुनसक्छ अक्टेलको ठाउँमा हेक्जा पनि हुनसक्छ जेसुकै होस् आज हामी के गर्छौँ त सबै एक्जाम्पलहरू वा सबै कुरा डिस्कस गर्दै जान्छौँ है र यसलाई अर्को भाषामा कसरी सोध्न सक्छ भन्दाखेरि यसरी हन्ड्रेड भयो तल बेस टेन इक्वस टू यहाँनिर वाट लेखिन्छ क्या अनि यहाँनिर बेस टू गरिदिन्छ यसले नि के भन्न खोजेको खोजे हो त सिमिलरली हाम्रो जुन यहाँ माथि छ नि हो बाइनेरीमा नै के गर् त कन्भर्ट गर भन्न खोजे हो है केही खासै गाह्रो छैन यसले के गर्छ त हामीलाई चाहे यहाँ तल बेसमा टू राखोस् वा के गरोस् त बाइनेरी लेखोस् कुरै एउटै हो सिमिलरली अक्टलको लागि यहाँनिर वाट दिएर यसरी एट पनि लेख्न सक्छ है कुरो के हो त हाम्रो एउटै हो है हेक्जाको लागि यहाँनिर वाट दिएर सिक्सटिन लेख्न सक्छ है बुझ्नुभयो नि हो दुइटैको मिनिङ एउटै हो है इन्टु बाइनेरी सक्छ अरू वाट तल बेसमा टू अब सबसे अगाडि हामीले के बुझौँ त अब डेसिमललाई कन्भर्ट गरौँ के त हाम्रो बाइनेरीमा अब हामीले के भनेको छौँ त कुनै पनि नम्बरलाई वा सरी डेसिमललाई अरूमा कन्भर्ट गर्दाखेरि गर हामीले बेसले डिभाइड गर्छौँ अब बाइनेरीको बेस कति हो तपाईँले प्रिभियस भिडियो हेर्नु भनेदेखि के थाहा छ था, त बाइनेरीको बेस टू हो टू किन त यसको टोटल सिक्वेन्स के हुन्छ त दुइटा हुन्छ यसमा भएको टोटल नम्बरहरू टोटल सिम्बल्सहरू चाहिँ दुईवटा चा, हुन्छ त्यस कारण यसको बेस टू हो अब हामीसँग छ हन्ड्रेड हन्ड्रेड छ होइन अब हामी यसले टूले डिभाइड गर्छौँ हो फर्स्ट रुलले यति भन्यो है फर्स्ट रुलले हामीले यति मात्र के भन्छ भन्दाखेरि हामीले टूले चाहिँ बेसले डिभाइड गर्नुपर्छ भन्ने कुरा हामीलाई यसले सिकाउँछ है टू फाइभ जा टेन टु जिरो जा जिरो रिमाइन्डर कति आयो त जिरो आयो कि आएन टु फाइभ जा टेन टु जिरो जा जिरो रिमाइन्डर जिरो आयो अब नेक्स्ट रुलले हामीलाई के भनिरहेछ यहाँ भन्नु होला है डिभाइड अन्टिल क्वेन्स इज लेस देन बेस यसले के भनिरहेछ भन्दाखेरि जुन हाम्रो यो कोसेन्स हो नि वा यहाँनिर टर्म यदि त्यो टर्म बुझ्न गाह्रो भनेदेखि यहाँ हाम्रो जति आउँछ नि यहाँनिर यो टर्म हो त्यो के हुनु पर्यो त बेसभन्दा सानो हुनु पर्यो के टू भन्दा सानो हुनु पर्यो है ए सरी अहिले ग्रेटर छ तर के हुनुपर्छ त टू भन्दा सानो हुनुपर्छ अहिले हेऱ्यौँ फिफ्टी ठुलो कि टू ठुलो हामीलाई थाहा छ फिफ्टी ठुलो अब हामी अझै डिभाइड गर्छौँ है अहिले हामी रुल नम्बर टूमै छौँ रुल नम्बर टूले के गर्छ त हामीलाई डिभाइड गर्दै जा भन्ने कुरा भन्छ है अब टू टु जा फोर रिमाइन्डर वान रिमाइन्डर कति आयो त वान वान र जिरो टेन अब कतिले डिभाइड गर्नुपर्छ त टू फाइभ जा टेन कति आयो त हाम्रो रिमाइन्डर फेरि जिरो आयो अब टू अझ यहाँनिर कम्पेरिजन गर्नु है यो टू र ट्वेन्टी फाइभमा कुन ठुलो हो ट्वेन्टी फाइभ अझ हामी के छ त बेस हाम्रो हाम्रो यो क्वेसनभन्दा अझ के भइरह त सानो भइरहेछ है ए सरी ठुलो भइरह अब हेर्दै जाऊँ टु वान जा टू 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 जा फोर हो तर रह फाइभ रहेछ रिमाइन्डर वान रिमाइन्डर हाम्रो कति आयो त वान आयो है अब हामी यसलाई फेरि के गर्छौँ त डिभाइड गर्छौँ है टूले डिभाइड त तु, टू टूले वानलाई डिभाइड जान्छ त जाँदैन अब हामी यसो दुइटैलाई डिभाइड गर्छौँ टु कति जा टू सिक्स जा टुवेल्भ रिमाइन्डर हाम्रो कति आयो त जिरो किन भन्दाखेरि यसले कम्प्लिटली डिभाइड गरे है हाम्रो ल अब फेरि कम्पेरिजन गरौँ टू र सिक्समा कुन ठुलो छ त अभियस हो सिक्स नै ठुलो छ फेरि हामी डिभिजन गर्दै जान्छौँ है टु थ्री जा सिक्स हो रिमाइन्डर जिरो कति आयो त हाम्रो अझ पनि जी अझ यहाँ कम्पेरिजन गर्नु टू र थ्रीमा कुन सानो छ हाम्रो टु नै सानो छ अब अझ यहाँनिर गर्दै जाऊँ है हो टु वान जा टु रिमाइन्डर वान अब अब हाम्रो के भयो त सरी म यसलाई अब चाहिँ यसरी हरि ल भएन टु वान जा टु रिमाइन्डर वान अब टू र वानमा कम्पेरिजन गर्नु क्या हाम्रो के छ त यो वान सानो छ को भन्दा त टू भन्दा अब हामी चाहिँ यहाँ रोकिन्छौँ है सेकेन्ड रुलले हामीलाई के भनिरहेको छ त डिभाइड गर्दै जा जबसम्म चाहिँ हाम्रो यो बेसकी हुँदैन त ठुलो हुन जाँदैन कुन त यो जसले चाहिँ डिभाइड गर्नुपर्ने हो त्योभन्दा चाहिँ जबसम्म ठुलो हुँदैन हाम्रो बेस है अब वानलाई डिभाइड गर्न सक्छौँ त हामी सक्दैनौँ त्यस कारण हामी रोक्यौँ अब रु लमा हामीलाई थर्डले के भने छ हेर्नु रिराइट रिमाइन्डर फ्रम बटम टु टप तलबाट माथि जा भने छ है तलबाट माथि जा हामी प्राय तलबाट त माथि जान्छौँ नि माथिबाट तल जान्छ आउँछ त सुरुमा सुरुमा इमेजिन गरौँ न तपाईँ सुरुमा जहिले पनि तल हुन्छ अनि मात्र माथि जानुहुन्छ माथिबाट तल कहिल्यै आउनुहुन्न है माथि पुगिसकेपछि चाहिँ आउनु पर्ने हुन्छ तर अहिले हाम्रो त्यस्तो केस आएको छैन है अब हामी के लेख्छौँ त यसलाई यसरी हन्ड्रेड बेस टेन इक्वस टु अब मलाई भन्नु होला है ल यसलाई वान एउटा वान आयो फेरि के छ त वान माथिबाट आउने होइन नि फेरि तलबाट जाने यसरी कहाँबाट जाने त हामी तलबाट यसरी माथि जाने है One, one. वान वान अब नेक्स्ट हाम्रो जिरो छ अर्को पनि जिरो छ हो नेक्स्ट वान छ फेरि दुइटा जिरो छ साइन्टिफिक क्यालकुलेटरमा गरेर हेर्दा नि हुन्छ हन्ड्रेड बेस टेन इक्वल्स टू यति नै आउँछ है टू यसरी लेख्न सक्छौँ वा यसलाई हामीले भाषामा मिलाएर कसरी लेख्न सक्छौँ भन्दाखेरि हेन्स हन्ड्रेड टेन अफ बाइनेरी इज भन्न खोजेको हन्ड्रेड बेस टेन अरू हन्ड्रेडको हन्ड्रेड डेसिमल नम्बरको बाइनेरी कति हुन्छ त यो भ्यालु यहाँनिर राख्न सक्नुहुन्छ कति छ त वान वान जिरो जिरो वान जिरो जिरो हो टु एन्सर हो हामीलाई चाहिँ यसरी हुन्छ है तर एक्जाममा हामीलाई एउटा मात्र सोध्छ भन्न खोजेको कि त बाइनेरी कि त अक्टल कि त एक्जाम तिनटै सोध्दैन है तर अहिले हामी सिक्नको लागि के गर्छौँ त तिनटै प्र्याक्टिस गर्छौँ किन भन्दाखेरि एउटा गऱ्यो होइन यदि एक्जाममा अर्को पर्यो भनेदेखि त हामीलाई गाह्रो हुन्छ नि हो त्यस्तो केसमा हामी के गर्छौँ त अब नेक्स्ट हामी अक्टलमा गरौँ है कतिलाई त हन्ड्रेड एट इन्टु अक्टेल मैले सबै किन सिकाइरहेको छु भन्दाखेरि मैले त्यो बाइनेरी मात्र सिकाएँ अब एक्जाममा अक्टल सोध्यो भनेदेखि तिमीलाई त गाह्रो भयो नि त्यस कारण म के गर्छु त डिमललाई चाहिँ हरेक नम्बरमा कन्भर्ट गर्न सिकाउँछु है ल अब हामी हेर्दै जाऊँ फर्स्ट रुलले हामीलाई के भन्छ याद गर त सबसे अगाडि हामीले डेसिमललाई अरू नम्बर सिस्टममा कन्भर्ट गर्नको लागि बेसले डिभाइड गर्छौँ अक्टलको बेस कति हुन्छ आठ र आठ किन आयो त किनभनेदेखि अक्टलमा हाम्रो टोटल पोसिबल सिम्बल्सहरू आठवटा मात्र हुन्छन् यति कुरो त बुझ्यो होइन ल अब एटले हन्ड्रेडलाई डिभाइड गरौँ है यहाँ हाम्रो फर्स्ट स्टेजले भने होइन अब एट वान जा एट कति आयो रिमाइन्डर टू टू जिरो ट्वेन्टी हो अब ट्वेन्टीलाई एटले डिभाइड गर्दाखेरि एट टू जा सिक्सटिन हो र डिभाइड गर्ने बेला एट थ्री जा ट्वेन्टी फोर गर गरेर गर्ने होइन नि किन भन्दाखेरि हामीले डिभिजन गर्ने बेला के गर्छौँ त कि त त्यो नम्बरभन्दा इक्वल हुन्छ कि त त्योभन्दा सानो हुन्छ है भन्नु खोजेको ट्वेन्टीभन्दा कि त इक्वल नै हुनु पर्यो अब इक्वल त आइराखेन भनेपछि त्योभन्दा सानो हुनु पऱ्यो है हो र एट टु जा सिक्सटिन हाम्रो कति आयो त रिमाइन्डर भनेको फोर आयो है रिमाइन्डर हाम्रो हो र अब नेक्स्ट हेरौँ त अब हामीले सेकेन्ड रुलले के भन्छ त डिभिजन गर्दै जा जबसम्म के हुँदैन त यो हाम्रो एट यो हाम्रो जुन बेस छ नि योभन्दा ग्रेटर हुँदैन है योभन्दा के हुँदैन त ग्रेटर हुँदैन अहिले बाह्र र एटमा कुन ग्रेटर छ त अभ्यस हो टुवेल्भ ग्रेटर छ भनेपछि हामी अझै डिभिजन गर्छौँ है मैले अब एटले डिभाइड गरेँ एट गरे। एटले एट वानलाई जान्छ जाँदैन अब दुइटैलाई डिभाइड गर्छु एट वान जा एट अब रिमाइन्डर कति आयो त फोर टुवेल्भबाट एट घटायो भनेदेखि त फो आउँछ रिमाइन्डर आयो होइन अब कम्पेरिजन गरौँ त एट र वानमा कुन ठुलो छ त हाम्रो बेस नै ठुलो छ नि वा डिभाइड गर्ने जुन हाम्रो नम्बर छ त्यो ठुलो छ भनेपछि हामी यहाँ अब रोकिनुपर्छ है हाम्रो सेकेन्ड रुल पनि सक्यो अब हामी लास्टमा हेरौँ त लास्टमा के छ त हाम्रो अब कन्क्लुजन दिनु पऱ्यो नि अब कन्क्लुजन दिने बेला रिमाइन्डर कताबाट लेख्छौँ माथिबाट तल कि तलबाट माथि भन त अभ्यस हो तलबाट माथि तिमी टेन क्लासबाट नाइन क्लास एट क्लास सेभेन क्लास आउँछौ कि वान क्लासबाट बढ्दा बढ्दै टेन क्लास जान्छौ हो भन्नु खोजेको तलबाट माथि नै जान्छौ यो कुरा याद राख्नु है त्यस कारण मैले के गरेको थिएँ यहाँनिर अब हन्ड्रेड बेस टेन भनेको कति हो त वान फर्स्टमा वान छ होइन ल फर्स्टमा हाम्रो के छ त वान छ त्यसपछि फोर फोर बेस एट एन्सर लेख्दा नि भयो अरू हामीले मिलाएर के लेख्न सक्छौँ भन्दाखेरि हन्ड्रेड बेस टेन हे अब यसलाई चाहिँ हामी के थोरै भाषामा मिलाइरहेको नि हुन्छ अब हुन त मेरै भाषा ठिक छ भनेर त भन्दिनँ तर एउटा म्याथमेटिकलमा इङ्ग्लिसको ग्रामर मिल्नुपर्छ भन्नु जरुरी छैन द कन्भर्टेड भ्यालु अफ कति त हन्ड्रेड बेस टेन इन्टु कुन त अक्टल अक्टलमा कति आएको छ हाम्रो इज एक सय चौवालिस सरी वान हन्ड्रेड फोर्टी फोर बेस आठ यसरी लेख्न सक्छौ है र यहाँनिर माथि पनि लेख्न सक्छौँ दुई लाइन म अब हेक्जाडेसिमलमा कन्भर्ट गर्ने बेला तिमीहरूलाई सिकाउँछु अब हामी के गर्छौँ त यसलाई नाउ के टन्छ त हाम्रो हेक्जाडेसिमल अब हेक्जा डेसिमलमा हाम्रो कन्भर्ट गर्ने पालो छ होइन अब हामीलाई के थाहा छ त सिधा कुरो डेसिमलदेखि अर्को नम्बर सिस्टममा जाने बेला हामी के गर्छौँ त कुनै पनि बेसले डिभाइड गर्छौँ है त्यसपछि के गर्छन् त डिभाइड गर्दै जान्छौँ कति बेलासम्म जबसम्म हाम्रो डिभाइड गर्ने नम्बर वा हाम्रो बेस क्वेसनभन्दा चाहिँ ठुलो हुँदैन त्यस त्यो पनि फेज पास भइसकेपछि वा त्यो पनि कन्डिसन मिट भइसकेपछि हामी अब रिभाइन्डरलाई तलदेखि माथिसम्म के गर्छौँ त लेख्दै जान्छौँ है र अब यसलाई चाहिँ यहाँनिर हन्ड्रेड छ होइन क्वेसन के सोध्छ त हन्ड्रेड बेस टेन इन्टु हेक्जा भनेर सोध्यो है एजुम यसरी सोध्यो अब हामीले हेयर भनेर त प्राय लेख्ने बानी छ होइन वी ह्याभ के लेख्छौँ त हामीसँग के छ त हन्ड्रेड बेस टेन लेट कन्भर्ट केमा कन्भर्ट गर्छौँ हामी डेसिमललाई डेसिमलमा हो होइन नि इन्टु हेक्जा डेसिमल हामीले के गर्यौँ त हामीसँग हन्ड्रेड बेस टेन छ अब हामी यसलाई एक्जाडिसियममा कन्भर्ट गर्छौँ त्यसको लागि हामी के गर्छौँ त यसको लागि के गर्छौँ त वी हेभ टु डिभाइड हन्ड्रेड बाई सिक्सटिन अरू यसलाई सिक्सटिनको ठाउँमा बेस पनि लेख्न सक्छौँ ल यसरी लेखेर अब हामी आफ्नो अपरेसन चाहिँ पर्फर्म गरौँ है हामीसँग हन्ड्रेड छ होइन अब कतिले डिभाइड गर्नुपर्छ भन्नु त एक्ज्याक्ट इसिमलको बेस कति हुन्छ अठार हुन्छ कि बिस हुन्छ कति हुन्छ सोह्र हुन्छ हो हाम्रो एक्ज्याक्ट इसिमलको बेस कति हुन्छ त सिक्सटिन किनभनेदेखि यसमा टोटल हाम्रो लेटरहरूको सिम्बल कतिवटा खान एभाइलेबल हामीसँग सिक्सटिनवटा त्यो भनेको जिरोदेखि नाइन र एदेखि एफ है अब म के गर्छु त हन्ड्रेडलाई डिभिजन गर्छु है अब यहाँ हेर सिक्सटिनलाई प ए सरी सिक्सटिनले पहिला टेनलाई डिभाइ वानलाई डिभाइड गर जान्छ जाँदैन अब यसले टेनलाई डिभाइड गर्छ जान्छ जाँदैन अब यसले एकैचोटि कसलाई गर्छ त हन्ड्रेडलाई हो अब सिक्सटिनलाई हन्ड्रेडमा कति जान्छ सिक्सटिन से फाइभ चाहिँ कति हुन्छ एट्टी हुन्छ र सिक्सटिन सिक्स जा हाम्रो कति नाइन्टी सिक्स सिक्सटिन सिक्स जा नाइन्टी सिक्स रिमाइन्डर हाम्रो कति आयो त भनौँ त फो आयो कि आएन फो आयो होइन अब कम्पेरिजन गरौँ त हाम्रो सिक्सटिन र सिक्समा कुन ग्रेटर छ सिक्सटिन नै ग्रेटर छ भनेपछि हाम्रो सुरुमै कन्डिसन मिट भयो है हेर न फर्स्ट स्टेज स्टेजमा हाम्रो फर्स्ट नम्बरको रुलले हामीलाई के भन्छ त बेसले डिभाइड गर्नुपर्छ सेकेन्ड स्टेपले के भन्यो त डिभाइड गर्दै जा जबसम्म हाम्रो के हुँदैन त्यही हाम्रो सिक्सटिन जुन बेस छ नि त्यो यो के भन्दा ग्रेटर हुँदैन त हाम्रो सिक्स वा क्वेसन जुन हाम्रो डिभाइड गर्ने नम्बर छ नि त्योभन्दा ग्रेटर हुँदैन त्यति कुरो भयो होइन अब हेर सिक्स र फोर आयो हाम्रो के भयो त था? कन्डिसन ठ्याक्क सुरुमै मिट भयो है हो एक लाइनमै सक्यो जस्तै भयो होइन ल भनेपछि हाम्रो के हुन्छ त हन्ड्रेड बेस टेन इक्वस टु कति हुने रहेछ त सिक्सटी फोर बेस कति त हाम्रो सिक्सटिन भन्नु खोजेको डेसिमलमा हन्ड्रेड भयो भनेदेखि हाम्रो के हो त एक्जा डेसिमलमा कति हुन्छ त्यो नम्बर सिक्सटी फोर हुन जान्छ भयो होइन यति कुरा त बुझ्यो अब हामी एउटा ठुलो नम्बर लियौँ है ठुलो भन्नु खोजेको एउटा योभन्दा अलिक ग्रेटर नम्बर लिउँ त ल जस्तै हामीलाई के सोध्नु सक्छ त फाइभ हन्ड्रेड ट्वेन्टी थ्रीलाई के गर् त इन्टु डेसिमल यसरी यसरी बेस टेन इन्टु बाइनेरी भनेर नि सोध्न सक्छ नेक्स्ट अक्टल भनेर नि सोध्न सक्छ र अर्को के फेभरेट भनेको हेक्जाडेसिमल र हामीले बाइनेरी अक्टल र हेक्जाडेसिमल कहाँ कहाँ युज गर्न सक्छौँ त्यो कुराहरू पनि मैले प्रिभियस भिडियोमा एकदम खुलेर भनेको छ त्यो भिडियो हेर्न चाहिँ नबिर्स चा। है तिमीलाई धेरै घाटा लाग्नेछ किन भन्दाखेरि बुकतिर पाउन नि गाह्रो छ है त्यो टपिकहरू ल अब हामी सुरुमा के गर्छौँ त फाइभ हन्ड्रेड ट्वेन्टी थ्रीलाई डिभाइड गर्छौँ केमा त यसरी कन्भर्ट गर्छौँ बाइनेरीमा है फर बाइनेरी भनेर मैले यहाँनिर लेखेँ है र हामीलाई थाहा छ डेसिमललाई कुनै पनि नम्बर सिस्टममा कन्भर्ट गर्नको लागि गर हामीले बेसले डिभाइड गर्छौँ है बेस कति हुन्छ बाइनेरीको टु यसरी बाइनेरीको बेस कति हुन्छ त टु हुन्छ है हो ल अब हामी नेक्स्ट अब हामीले यसलाई डिभाइड गरेर हेरौँ है टू टु जा फोर हो क्यारी आयो वान अब टुवेल्भलाई डिभाइड गर टु सिक्स टु जा टुवेल्भ भयो होइन अब के हुन्छ त अब हामी थ्रीलाई डिभाइड गरौँ टु वान जा टू रिमाइन्डर कति आयो त हाम्रो जिरो ए सरी रिमाइन्डर हाम्रो वान कति आयो त अब हेर त टू र टु हन्ड्रेड सिक्सटी वानमा कुन ग्रेटर छ हाम्रो टु हन्ड्रेड सिक्सटी वान अझ हाम्रो सेकेन्ड रुलले के भन्छ यसलाई अझ डिभाइड गर्दै जा है मैले यसलाई ले डिवाइड़ गरेँ 2 1 जा टू हो अब 2 थ्री जा सिक्स अब यहाँ हेरमै हामीसँग के छ त अब यहाँ वान छ कतिले के गर्छन् त अब त वानलाई डिभाइड गरेन सिधै यहाँनिर रिमाइन्डर वान, वान राखिदिन्छन् है यस्तो गर्ने होइन हामीले के गर्छौँ त टु जिरो जा जिरो थाहा छ नि टु भनेको कति हो त हाम्रो जिरो हो रिमाइंडर कति आयो त वान यति कुरा चाहिँ नबिर्सिनु है हाम्रो वान हन्ड्रेड थर्टी थियो है टू वान जा टू टू थ्री जा सिक्स डाइरेक्ट वान कसैले रिमाइन्डर लेखिदिएर हुन्छन् है त्यो चाहिँ हाम्रो मिस्टेक हुन जान्छ लास्टकोमा चाहिँ हामीले त्यसरी गर्न मिल्दैनौँ है लास्टमा यदि यस्तो नम्बर आएमा डिभाइड नहुने खालको हामी के गर्छौँ यहाँ जिरो हाल्छौँ र जति रिमाइन्डर आउँछ त्यति चाहिँ राखिदिरहन्छौँ है ल अब हामी नेक्स्ट हेरौँ त अझ कम्पेरिजन गरौँ हाम्रो के त वान हन्ड्रेड थर्टी र टूमा कुन ग्रेटर छ भन त वान हन्ड्रेड थर्टी नै ग्रेटर छ भनेपछि अझ पनि हाम्रो बेस सानो छ हामीले डिभाइड अझ गर्दै जानुपर्ने हुन्छ है टु सिक्स जा टुवेल्भ रिमाइन्डर कति आयो त यहाँनिर माथि अझ ए रिमाइन्डर होइन है माथि क्यारी वान जस्तै बुझौँ न टु सिक्स जा टुवेल्भ अब बाँकी भएको वान अब वान र जिरो टेन टु फाइभ जा टेन हामीलाई थाहा छ होइन टु फाइभ जा टेन रिमाइन्डर कति आयो त हाम्रो जिरो कम्प्लिटली डिभाइड गयो है अब नेक्स्ट हेर्दै जाऊँ हामी अब जा, अब हेर्दै जाऊँ है अब फेरि डिभाइड गरौँ टु थ्री जा सिक्स अब फाइभ आयो टु टू जा फोर रिमाइन्डर हाम्रो वान आयो होइन अब कम्पेरिजन गर्दाखेरि अझ पनि हाम्रो के छ त टु नै सानो छ ओर बेस नै सानो छ भन्दा खोजेको डिभाइड गर्ने नम्बर टु वान जा टू या रिमाइन्डर वान टू सिक्स जा टुवेल्भ रिमाइन्डर कति आयो त हाम्रो जिरो अब यसलाई फेरि डिभाइड गर्नुपर्छ किन किन किनभनेदेखि हाम्रो अझ पनि जुन हाम्रो बेस छ त्यो डिभाइड नम्बरभन्दा सानो छ है सान अब एट आयो होइन सरी टु एट जा सिक्सटिन रिमाइन्डर जिरो टु फोर जा एट रिमाइन्डर जिरो फोर बेर पकाऊ है यहाँ आतिनु पर्दैन हेर अब हामी यहाँनिर एउटै छ भनेर एजुम गरौँ है टू टू टु जा फोर रिमाइन्डर जिरो यहाँ चाहिँ तिम्रो मेन चिट छ है अब यहाँनिर कतिले के गर्छन् भन्दाखेरि तिमीहरूलाई म भन्न चाहन्छु यहाँ चाहिँ धेरैजनाले मिस्टेक गरेर हुन्छ नि जस्तै यहाँ आएर हाम्रो टु छ होइन यहाँ पनि हामीसँग के छ त टु नै छ भन्न खोजेको यहाँ आएर यो हाम्रो बेस पनि टु नै छ र हामीले डिभाइड गर्ने त्यो पनि टु नै छ दुवै इक्वल छ है तर हाम्रो कन्डिसनमा के छ यो हाम्रो ग्रेटर हुनुपर्छ ग्रेटर भनेको टू भन्दा यो टू भन्दा सानो हुनु पर्यो तर यहाँनिर इक्वल छ भनेपछि एकचोटि अझ हामीले डिभिजन गर्छौँ टु वान जा टु रिमाइन्डर जिरो अब हेर्दाखेरि हाम्रो कन्डिसन ठ्याक्क मिठो हुन आउँछ है र त यो वान के भयो त सानो भयो टूभन्दा अरू यो टू हाम्रो जुन बेस छ नि यो डिभाइड गर्ने नम्बरभन्दा ग्रेटर भयो है यो ग्रेटरको सिम्बल हो है यसलाई अन्यथा नसम्झिनु अब हाम्रो के भयो त सेकेन्ड कन्डिसन पनि सेकेन्ड स्टेप पनि हामीले पुरा गऱ्यौँ अब हाम्रो लास्ट स्टेप छ लास्ट स्टेपमा हामीले के गर्छौँ त अस्ति फाइभ हन्ड्रेड ट्वेन्टी थ्री टेन इक्वल्स टू अब हामीले तलबाट माथि जान्छौँ कि माथिबाट तल गर त भन न भन ए सरी हामी अलवेज हो मा तलबाट माथि जान्छौँ भनौँ खोजेको यो यताबाट माथि यहाँसम्म पुग्छौँ है अझ हेर्दै माथि यहाँसम्म लामो छ है लामो छ ल भयो होइन ल सुरुमा हाम्रो के छ त वान यसको काम सकियो त्यसपछि जिरो यो पनि भयो अर्को जिरो यो पनि भयो यो जिरो यसको काम नि सक्यो अब हेरौँ यो पनि जिरो भयो एउटा नम्बर पनि नबिर्सिनु है एउटा जिरोले नि धेरै इफेक्ट पार्छ इ जिरो भयो होइन त्यसपछि हाम्रो अर्को वान छ वान पछि के छ भन त जिरो जीरो पछि दुइटा वान कतिवटा वान त हाम्रो एक दुई हो हामीले यसरी एन्सर लेख्न सक्छौँ वा अघि जस्तै भाषा मिलाएर लेख्दा पनि भयो है अब हामी के गरौँ त अब यसलाई हाम्रो फाइभ लाई ट्वेन्टी थ्रीलाई केमा कन्भर्ट गर्छौँ त अक्टलमा है इन्टु अक्टल र अक्टलको बेस कति हुन्छ बेस आठ हुन्छ किन बेस आठ हुन्छ यसमा आठवटा डिफ्रेन्ट सिम्बलहरू हामीले युज गर्न सक्छौँ अब हामी फर्स्ट रुलले हामीलाई के भन्छ त बेसले डिभाइड गर भने होइन तिमीले यहाँनिर मिलाएर लेख्न नि सक्छौँ लेट अस कन्भर्ट द फाइभ हन्ड्रेड ट्वेन्टी टू डे इन्टु अक्टोबल अक्टोबल सो अक्टो वी हेभ टु डिभाइड बाई नम्बर एट भनेर नि लेख्न सक्छौँ है मैले त के गरेँ त सुरुमै सुरुमै एकैचोटि यहाँबाट डिभाइड गर्न थालेँ है फाइभ हन्ड्रेड ट्वेन्टी थ्री डिभाइडिङ बाई बेस बेस हाम्रो कति छ त आठ छ है अब हामी हेर्दै जाऊँ एटले फाइभलाई डिभाइड जान्छ जाँदैन नि अब हामीले यो दुइटै नम्बरलाई एकैचोटि पर्ने हुन्छ है अब फिफ्टी टूलाई डिभाइड गर्न खोजौँ त हामीले एट एट जा सिक्सटी फोर त्यो पनि भएन एट सेभेन जा फिफ्टी सिक्स यो पनि के भयो त हाम्रो ठुलो भयो डिभाइड mm. गर्नको लागि कुन रुल चाहिँ सेटिस्फाई गर्नुपर्छ चा? कि भन्दा ग्रेटर हुनु पर्यो कि त्यो योसँग इक्वल हुनु पर्यो अब एट सिक्स जा फोर्टी एट लेस भइरहेछ एट सेभेन जा फिफ्टी सिक्स योभन्दा ग्रेटर भइरहेछ भनिसकेपछि हामी स्मलै लिन्छौँ भन्नु खोजेको एट सिक्स जा फोर्टी एट क्यारी कति आयो त फो आयो है फोर्टी एट र फोर टू फिफ्टी टू हुन्छ है अब फोर्टी थ्रीलाई अब डिभाइड गरौँ त अब हामी के गर्छौँ त एट फाइभ जा फोर्टी हाम्रो रिमाइन्डर कति आयो भन त थ्री आयो है ल अब हामी यसलाई कम्पेयर गरौँ एट र सिक्सटी फोरलाई कुन ठुलो छ सिक्स्टी फाइभ नै ठुलो छ हो भनेपछि अझ पनि हाम्रो कन्डिसन मिट भएको छैन सेकेन्ड स्टेपले के भन्छ हामीलाई अझै डिभाइड गर्दै जा एट एट जा सिक्सटी फोर रिमाइन्डर हाम्रो वान यहाँ हेर त फेरि एट र एट इक्वल छन् है अझ पनि हाम्रो कन्डिसन सेटिस्फाई भएको छैन है ल भनेपछि एट वान जा एट रिमाइन्डर हाम्रो कति आउँछ त जिरो रिमाइन्डर कति आयो जिरो एट वान जा एट रिमाइन्डर जिरो अब एट र वानलाई कम्पेयर गर के हामीले पायौँ त हाम्रो बेस वा डिभाइड गर्नुपर्ने नम्बर के छ त हाम्रो योभन्दा ग्रेटर आयो है ल अब हामी स्टप हुन्छौँ सेकेन्ड स्टेप सक्यो लास्ट स्टेप हामी के गर्छौँ त अब एन्सर लेख्छौँ है भन्नु खोजेको फाइभ हन्ड्रेड ट्वेन्टी थ्री डेसिमल नम्बरको कन्भर्जन नम्बर कति हो त कताबाट आउने माथिबाट तल कि तलबाट माथि डिभाइड गर्ने बेला चाहिँ माथिबाट तल आउने तर लेख्ने बेला तलबाट माथि जान्छौँ है हामी वान जिरो सुरुमा वान छ जिरो छ वान छ थ्री छ बेस आठ यहाँनिर आठ लेख्ने है बिर्सिएर यहाँनिर टु लेख्ने होइन नि अक्टल सोध्या छ भनेदेखि आठ नै लेख्ने र एन्सर अरू यसलाई मिलाएर भाषामा नि लेख्न सक्छौँ है अब हाम्रो बाँकी भएको के हो त नम्बर अब हामी कन्भर्ट गर्दैछौँ यसलाई एक्जा डेसिमलमा है ल फाइभ हन्ड्रेड ट्वेन्टी थ्री Into, इन्टु मैले एउटै नम्बरलाई किन कन्भर्ट गरेँ भन्दाखेरि तिमीहरूलाई चाहिँ ठ्याक्कै डिफ्रेन्स हेर्न सजिलो होस् कि जुसुकै नम्बरलाई कन्भर्ट गर्दा हुन्छ तर अहिले हामी के गर्छौँ त सिकिरहेछौँ भाइ मेथड चाहिँ हेर्नु है मैले कसरी गर्दैछु इन्टु हेक्जा डेसिमल भयो होइन र हेक्जा डेसिमलको बेस कति हुन्छ भन त मलाई कानमा भन्ने होइन नि सुन्ने गरी भन त हाम्रो बेस सिक्सटिन हुन्छ र यहाँनिर एक दुई लाइन मिलाएर राख्न सक्नु होला है मैले लेखिदिने हो त लेट कन्भर्ट लेट कन्भर्ट फाइभ हन्ड्रेड ट्वेन्टी थ्री डेसिमल नम्बर इन्टु एक्जा डेसिमल यो लेख्न चाहिँ नबिर्सुन है एक्जाममा मार्क्स दिन्न फेरी चिट चोरेको हो भनेर सम्झिन्छ सिधै क्यालकुलेसन कहिले नगर्नु होला एक दुई वर्ड यसो मिलाएर लेख्ने है ल सो वी डिभाइड नम्बर विथ बेस हामीले गर के गर्छौँ त यो नम्बरलाई बेसले डिभाइड गर्दै जान्छौँ है यति मात्र लेखिदिएँ ल अब फाइभ हन्ड्रेड ट्वेन्टी थ्री छ होइन हामीसँग अब यसलाई केले डिभाइड गर्छौँ त सिक्सटिनले अब मलाई भन्नु होला सिक्सटिनलाई फाइभले डिभाइड जान्छ जाँदैन भनिसकेपछि अब हामीले यो दुइटा नम्बर हेर्नु पर्ने हुन्छ है अब हेर्नु त सिक्सटिन फो सिक्सटिन थ्री जा कति हुन्छ त हाम्रो फोर्टी एट अब सिक्सटिन फोर जा सिक्सटी फोर जस्तो यहाँनिर सिक्सटिन थ्री जा फोर्टी एट सिक्सटिन फोर जा सिक्सटी फोर अब हेरौँ फिफ्टी यो फोर्टी एट के छ त फिफ्टी टू भन्दा सानो छ स्मल छ तर सिक्सटी फोर के छ त फिफ्टी टू भन्दा बिग ओर ग्रेटर छ है ग्रेटर लेख्दा नि भयो अनि हाम्रो डिभिजनको रुलले हामीलाई के भन्छ त कि त यो नम्बर योभन्दा इक्वल हुनु पायो कि त सानो हुनुपर्छ योभन्दा ग्रेटर 47, हुन पाएन भनेपछि हामीले फोर्टी एट लिन्छौँ भन्न खोजेको के हो त यसले हामीलाई सिक्सटिन थ्री जा फोर्टी एट क्यारी फोर आयो फोर र थ्री फोर्टी थ्री हो अब हामी सिक्सटिन टू जा कति हुन्छ त थर्टी टू भयो होइन अब थर्टी टूबाट हामीले के घटाउँछौँ त फोर्टी थ्री ठ्याक्कै इलेभेन आउँछ इलेभेन भनेको कति हो त हाम्रो हेक्जा डेसिमलमा मैले यो मेटेँ है तिमीहरूलाई गाह्रो नहोस् हो अब यहाँ हेरौँ है सिक्सटिन टू जा थर्टी टू अब हामी फोर्टी थ्रीबाट थर्टी टू घटाएर हेरौँ त थ्रीबाट टू घट्यो भनेदेखि वान फोरबाट थ्री घट्यो भनेदेखि वान इलेभेन तर इलेभेन हामीले यहाँनिर लेख्न मिल्छ रिमाइन्डरमा मिल्दैन किनभनेदेखि हामी यहाँ हेक्जा डेसिमल युज गरिरहेछौँ र हेक्जा डेसिमललाई इलेभेनलाई के भन्छ त बी भन्छ किन भन्दाखेरि ए भनेको टेन हो बी भनेको इलेभेन सी भनेको टुवेल्भ यो त थाहा छ हामीलाई होइन ल मैले यति नै लेखेँ हामीले यसमा कति लेख्छौँ त बी लेख्छौँ है बी भनेको इलेभेन अब यहाँ कम्पेरिजन गरौँ सिक्सटिन र थर्टी टूमा कुन ग्रेटर हो अभ्यास हो थर्टी टू ग्रेटर हो भनेपछि हामीले अझ डिभाइडहरू गर्दै जानुपर्ने हुन्छ कसम्म जबसम्म हाम्रो बेस के हुँदैन त ग्रेटर हुँदैन सिक्सटिन वान जा सिक्सटिन सिक्सटिन टु जा थर्टी टू अब चाहिँ कम्प्लिटली डिभाइड गरिरहेको छ है हो रिमाइन्डर हाम्रो जिरो आयो कति आयो त रिमाइन्डर जिरो अब यहाँ हेरौँ टू र सिक्सटी टूमा कम्पेरिजन गर्नु त कुन ठुलो हो थाहा छ कि छैन सिक्सटिन र टूमा कुन ग्रेटर हाम्रो सिक्सटिन भनेपछि अब हामी यहाँ पर्छ है अब हामीले एन्सर लेख्ने पाल्दा आयो फाइभ हन्ड्रेड ट्वेन्टी थ्री बेस टेन टू तलबाट माथि जाने है माथिबाट तल आउने होइन नि टु जिरो बी बेस सिक्सटिन एन्सर ल यति नै है तपाईँहरूले अरू पनि धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ ओल्ड क्वेसनहरू हेर्न सक्नुहुन्छ मैले यति सिकाउँदै आज बिदा मागेँ भोलि हामी बाइनेरीसँग रिलेटेड र एक्ज्याक्ट एसिमलसँग रिलेटेड क्वेसनहरू चाहिँ हेर्नेछौँ है ल यति भन्दै मैले बिदा मागेँ भिडियो हेर्दैकोमा धेरै धन्यवाद